नेपालीहरुको दोस्रो ठूलो चाड तिहार घर आँगनमा आइपुगेको छ। चारैतिर फुलै फुल ढकमक्क फुलेका छन्। तिहार लागेसँगै बारीमा फुल्ने सयपत्री, मखमली, गोदावरी लगायतका फूलहरू फुलेर झपक्कै भएकाले तिहार लागेको आभास भएको छ। फुलै फुलको पर्व तिहार आउन अब 6 दिन मात्र बाँकी छ। यसपाली मलमासले गर्दा तिहार एक महिना पछि सरेकाले गाउँघरमा दशैं सकिएसँगै बारीको डिलदेखि प्रत्येक घर घरमा ढकमक्क फुलेको सयपत्री, गोदावरी, झम्के गोदावरी र मखमलीले तिहार नजिकिएको संकेत दिन थालिसकेको छ। तिहारमा घर सिंगार्न, पूजा गर्न, दाजुभाइका लागि दिदी बहिनीले भाइटिका लगाउँदा मखमली, सयपत्री, गोदावरीको माला लगाइदिने गरिन्छ। यसको मालाका लागि फुलको आवश्यकता पर्ने गर्दछ। फुल र फुलको मालासँगै प्रयोगमा आउने भए पनि तिहारमा भने फुलको छुट्टै महत्व रहेको छ। त्यसैले तिहारलाई फुलहरूको चाड पनि भन्ने गरिन्छ। यति बेला मखमली, सयपत्री लगायतका फुल देशैभर ढकमक्क भएर फुलेका छन्। यही रौनकमा सयपत्री फुलै फुलको मौसमले काठमाडौँको नागार्जुन नगरपालिकाको इचङ्गो नारायणमा चारैतिर फुलेका सयपत्री फुलले निकै मनमोहक देखिएको छ। इचङ्गो नारायणका घर वरिपरिदेखि पाखैभरि सयपत्रीका पहेँला फुलको दृश्य देख्न सकिन्छ। तिहारमा सयपत्री फुलको माग पनि उच्च हुने गर्दछ। तिहार सुरु हुन केही दिन बाँकी हुँदा नै यहाँका फुल व्यवसायीहरू सयपत्री फुल टिप्न र बेच्न व्यस्त हुन थालेका छन्। उनीहरूको बारीमा फुलेको सयपत्री फुल टिपेर माला गाँस्ने र बजार पुर्याउने काममा व्यवसायीहरूलाई भ्याइ नभ्याइ छ। जीविकोपार्जनको प्रमुख आधार बनेको सयपत्री फुल खेती यहाँको नगदे बाली हो। अन्य बालीको तुलनामा यहाँका किसानले दोब्बर आमदानी फुल खेतीबाट मात्रै गर्ने गर्दछन्। काठमाडौँको इचङ्गो नारायण पुष्प व्यवसायका लागि पकेड क्षेत्र नै रहेको छ। तर यस वर्ष कोरोना भाइरस महामारीका कारण खासै रौनक नभएको र मलमासका कारण चाडबाड पछि परेकाले व्यवसायीहरूलाई अघिल्ला वर्षहरूमा जस्तो चटारो भने नभएको फुल किसानहरूले बताएका छन्। विशेष गरी तिहारका लागि निकै महत्त्वपूर्ण मानिने सयपत्री फुलले नेपालीहरूको सांस्कृतिक महत्त्व समेत बोकेको छ। पहेँलो रङमा फुल्ने सयपत्री फुल तिहारको समयमा घरको झ्याल ढोकामा माला बनाएर लगाउने र भाइटिकाको दिन दाजुभाइलाई पुज्ने र मालाको रूपमा विशेष प्रयोगमा आउने गर्दछ। यहाँका किसानले हरेक वर्षको तिहारमा लाखौँ रुपैयाँको सयपत्री फुल बिक्री गर्ने गरेका छन्। विगत 15 वर्षदेखि इचङ्गो नारायणमा पुष्प व्यवसाय गर्दै आएका स्थानीय मानबहादुर घिसिङले विगतका वर्षको जस्तो कोरोना महामारी र मलमासले गर्दा तिहार पछाडि सरेकाले खासै व्यापारमा रौनकता नछाएको बताए। प्रशस्त मात्रामा सयपत्री फुल भए पनि यो वर्ष बजारमा फुलको माग सोचे जस्तो नहुने देख्छन् घिसिङ। बजारमा फुलको मूल्य पनि कम, व्यापार पनि कम भएको छ। विगतका वर्षमा ढुवाङको 500 देखि 1000 रुपैयाँसम्म बिक्री हुने गरेकोमा यो वर्ष 200 देखि 300 मात्रै पाउने गरेका छन् भने एक मालाको 50 रुपैयाँ मात्रै पाउने गरेको उनको भनाइ छ। विगतमा धेरै चाहिँ रोपिँदैन, अब अलिअलि आफूलाई घर खर्च टर्ने हिसाबले रोपिन्छ। त्यसको तुलनामा ठिकै हो। अब रेट भनेको अब त्यस्तै हो, कहिले तल कहिले माथि भइरहन्छ। अब हाम्रो चाहिँ यो ढुवाङको हिसाबमा बिक्ने हो यो। पोहोर परारको तुलनामा चाहिँ 500 देखि 1000 चाहिँ ढुवाङको आउँथ्यो भने यसपालि त अब 200 देखि 300 भन्दा चाहिँ अब रेट खासै बढ्ला जस्तो छैन। त्यो पनि अब इन्डियाबाट फुल पेल्दैन भने चाहिँ यहाँको अब लोकल मार्केटले अलिकति राम्रै व्यापार पाउँछ। तपाईँको जुन यो अब तिहारको सिजनमा भनेको इन्डियाबाट फुल पेल्ने बित्तिकै यहाँको लोकलले चाहिँ मार्केट खासै राम्रो पाएको देखिँदैन पनि। अनि अर्को कुरा कस्तो हुन्छ भने इन्डियाबाट आउँदाखेरि तपाईँको चाहिँ अब 3-4 दिनै लाग्ने हुँदाखेरि त्यहाँ अब यो गर्मीको सिजनमा चाहिँ तपाईँको त्यो गुम्सेर मालाहरू पुरै ओइलाएको हुन्छ। यहाँ भनेको त हामीले देखिहाल्नुभयो, भर टिप्ने हो, यो भोलिको लागि हो। यो भनेको अब हाम्रो फ्रेस जस्तै भयो, जस्तै यहाँ काठमाडौँको व्यवसायहरूले पनि यहाँ आएर लाँदाखेरि पनि आफैले आएर टिपेर लाँदा पनि एकदम फ्रेस भयो। अब इन्डियाको भन्दा अब यहाँको रेट पनि अलिक सस्तो छ। अब मान्छेहरूले अब कुरा कसरी बुझ्दैन भने इन्डियाको फुल चाहिँ अब एकदम राम्रो हुन्छ, माला राम्रो हुन्छ भनेर चाहिँ इन्डियाबाट लिने हो। उनीहरूले चाहिँ मालाको अब 100-150 लिन्छ भने हामीलाई यहाँ मालाको 50 रुपियाँ व्यापारीले दिन नि गाह्रो मान्छ। त्यस्तै घिसिङले यो वर्ष भारतबाट सयपत्री फुलको आयात नभए नेपाली फुलले बजार पाउने आशामा पनि रहेको बताएका छन्।
उनले व्यापारीहरूले पनि नेपाली उत्पादनलाई प्राथमिकता दिएमा मात्रै किसानहरूलाई थोरै भए पनि राहत हुने बताएका छन्। त्यस्तै तिहारमा वार्षिक 60,000 सम्मको सयपत्री फूल बेच्ने इचङ्गु नारायणकी स्थानीय सीता भुजेल यो वर्ष 15,000-20,000 रुपैयाँको पनि व्यापार नहुने बताउँछिन्। यो वर्ष कोरोना महामारीको कारणले फूलको खेती पनि कम भएको तथा बजार माग र फूलको मूल्य पनि कम रहेको छ। उनले यही फूल खेतीबाट नै जीविकोपार्जन गर्ने गरेको बताइन्। फुलको मागहरू त्यति छैन पनि धेरै अहिले अब कोरोनाले गर्दाखेरि त्यो अब कुनै माग छैन भनौँ न जोस् पहिलेभन्दा अहिले कमै हो मेरो चाहिँ छैन अहिले जोस् खेर चाहिँ गएको छैन अब पहिलेभन्दा भाउ अहिले त्यति छैन भने आम्दानी भनेको अब त्यही कमाउने खाने त्यति मात्रै हो आम्दानी भनेर हामीले अब त्यो जोगाएर राखेको पनि हुँदैन यसमा जोस् 5-10,000 बेचिन्छ वर्षमा अब यस वर्ष त झन् घटिहाल्यो नि छँदै छैन। तिहारमा देशभरका विभिन्न स्थानबाट ल्याइने फूलको सर्वाधिक व्यापार काठमाडौँमा हुने गर्दछ। काठमाडौँमा फूलको भन्दा पनि मालाको किनबेच बढी हुने गरेको छ। अनुकूल मौसम र तिहार ढिला परेकाले यो वर्ष स्वदेशमै उत्पादित फूलले राम्रै बजार पाउने देखिएको छ। यता फ्लोरिकल्चर एसोसिएसन नेपालले यो वर्ष फूलको मूल्य गत वर्षभन्दा 5% बढेको बताएको छ। तर किसानले भने व्यापारीहरूले मूल्य घटाएको बताएका छन्। एसोसिएसनले बजारमा लागू हुने गरी किसानलाई एक मालाको 50 रुपैयाँ र व्यवसायीहरूले उपभोक्तालाई 70 रुपैयाँसम्म मूल्य तोकिएको जनाएको छ। यो तिहारमा सयपत्री फूलको करिब 15,00,000 मालाको माग रहने भन्दै व्यवसायीले तयारी गरिसकेको एसोसिएसनले जनाएको छ। तिहारको समयमा मात्र सयपत्री मालाको कारोबार 12 करोड रुपैयाँ बराबरको हुने गरेको छ। एसोसिएसनका अनुसार हरेक वर्ष 2.5 अर्ब भन्दा बढी फूलको कारोबार हुने गरेको छ। गत वर्ष नेपालमा नै उत्पादन गरिएको 22,00,000 र भारतबाट 3,00,000 सयपत्री फूलको माला आयात गरिएको थियो भने 90,00,000 रुपैयाँको सयपत्री फूल आयात भएको थियो। यो वर्ष बजारको माग अनुसारको फूल उत्पादन नेपालमा नै भएकाले भारतबाट आयात नगर्ने पक्षमा व्यवसायीहरू रहेका छन्। उपत्यकामा खपत हुने 80% फूल सिन्धुपाल्चोक, काभ्रे, धादिङ, नुवाकोट, मकवानपुर र सिन्धुली लगायतका जिल्लाहरूबाट आउने गरेका छन्। यति बेला दैनिक 5,000 सयपत्री फूल बिक्री हुने गरेको एसोसिएसनले जनाएको छ।